सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री ठाकुर प्रसाद गैरे। सामान्य सभामुख महोदय, नेपाली भूगोल सुन्तला खेतीको लागि अत्यन्त प्रचुर छ। सुन्तला स्वास्थ्यका लागि लाभदायक पनि छ र अत्यन्त मिठो फल पनि छ। भारतले आँपलाई, जापानले हलुवा बेदलाई राष्ट्रिय फल बनाएको छ। त्यसैगरी नेपालले सुन्तलालाई राष्ट्रिय फल घोषणा किन नगर्ने? म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। सुन्तलालाई नेपालको राष्ट्रिय फल घोषणा गरी त्यसअनुसारको विकासको निम्ति बजेट सहितको प्रबन्ध गरियोस्। नेपालमा वर्षेनी करिब 30 अर्ब 61 करोडको सुन्तलाको कारोबार हुने गरेको छ। 7 लाखले रोजगारी पाउने गरेका छन्। नेपाल यो अन्नबाली भन्दा सुन्तला खेतीबाट 6-7 गुणा बढी लाभ हुने गरेको छ। सुन्तलाबाट कृषि क्षेत्रको कुल ग्राहस्थ उत्पादनको करिब 1% योगदान रहने गरेको छ। नेपालको 0.24 देखि 1.22 मेट्रिक टन का हिसाबले नेपालमा 34,150 मेट्रिक टन कार्बन स्थिरीकरणमा सुन्तलाले योगदान पुर्याउने गरेको छ। स्वास्थ्यका लागि र सँगसँगै सिधै खाने लगायत यसका अनेकन। मान्य सदस्य श्री डोल प्रसाद अर्याल। सम्माननीय सभामुख महोदय, म आज शुक्लाफाटाका आरक्ष पीडित र नागढुङ्गामा भइरहेको अवरोधको विषयमा यस सदनको ध्यानाकर्षण गराउन गइरहेको छु। तत्कालीन शाही शुक्लाफाटा वन्यजन्तु आरक्ष विस्तार गरेपछि कञ्चनपुरका हजारौँ स्थानीयवासीहरू विस्थापित हुनु पर्यो। सरकारले ती परिवारलाई अन्यत्र स्थानान्तरण गरेर सट्टा भर्ना गर्ने भनिए पनि आधाभन्दा बढी परिवारले 25 वर्ष बितिसक्दा समेत जग्गा पाउन सकेका छैनन्। पीडितका लागि छुट्याइएको जग्गा हाल भूमि आयोगले अन्य व्यक्तिलाई वितरण गर्न लागेको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको अवस्था छ। भूमि आयोगको अनियमितता र अनधिकृत वितरण रोक्न साथै अनियमिततामा संलग्नतालाई यथाशीघ्र कारबाहीको दायरामा ल्याउँदै पीडितलाई तत्काल जग्गा उपलब्ध गराउन म यस सदन मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यसै सभामुख महोदय, ब्रेक थ्रु गर्ने तयारी गरिएको नागढुङ्गा सुरुङ मार्गको काम अहिले सरकारकै कारण ठप्प छ। स्थानीयवासीसँग गरेको प्रतिबद्धताहरू कार्यान्वयन नगरेकै कारण सरकारले अहिले दैनिक झन्डै 1.5 करोड रुपियाँ जरिवाना तिर्नुपर्ने अवस्था आइलागेको छ। मान्य सदस्य डाक्टर तोसीमा कार्की। सम्माननीय सभामुख महोदय, खगेन्द्र नवजीवन केन्द्रसँग सरकारी बजेट छ। दर्जनौँ रोपनी जग्गा छ। व्यापारिक भवन र सटरहरू पनि रहेछ। दाताबाट लाखौँ रकम उठ्ने तर पारदर्शिता छैन। निःशुल्क हुनुपर्नेमा एकै परिवारबाट 55 लाखसम्म उठाइएको विद्यार्थीबाट 6,000 मासिक उठाइदो रहेछ। गोकर्णेश्वरमा एकै कोठामा 7-8 जना कोचेर राखिने रहेछ। दिशा पिसाब गनाएको अवस्था छ। धेरै दिनसम्म बाँधेर राखिएको छ। नियमित उपचार छैन। पिसाब थैली पनि समयमा फेरिँदैन रहेछ। केन्द्रले ती अपाङ्गता भएका नागरिकहरूलाई नवजीवन होइन नर्क जीवन दिएको रहेछ। बैंकमा समस्या आएर पैसा जोखिममा पर्दा राष्ट्र बैंकले व्यवस्थापनको जिम्मा लिन्छ भने संस्थामा समस्या आएर मानवीय क्षति हुन सक्नेमा राज्यले व्यवस्थापनको जिम्मा लिनुपर्ने होइन र? सभामुख महोदय, म यहाँ अनुरोध गर्दछु सरकारसँग तत्कालै कुनै रेस्क्यु कार्यदल बनाएर केन्द्रको व्यवस्थापन जिम्मामा लियोस्। साँच्चै नै हामीले पाठ्यक्रममा समेत पढाउने गरेको यो केन्द्र साँच्चैको नवजीवन केन्द्र बनोस्। धन्यवाद। मान्य सदस्य श्री दीपक खड्का। सभामुख महोदय, म सरकारको जवाफ चाहन्छु सभामुख मार्फत। असार 2 गते गएको बाढीले पुर्याएको 3टा जिल्लाको क्षतिका विषयमा सबै सम्मानित सदन जानकार छ। प्रधानमन्त्रीज्यू जानकार हुनुहुन्छ। मान्छे हराएका छन्, मान्छेको मृत्यु भएको छ, व्यवसायहरू मारमा परेका छन्, किसानहरूको खेती बाली सबै उडेका छ। यस विषयमा सरकार किन निर्णय गर्दैन? यसको स्पष्ट जवाब चाहन्छु सभामुख मार्फत। सम्मान्य सभामुख महोदय, सङ्खुवा सभाको किमाथाङका नाकामा कोभिड अगाडि सुत्केरी भएर आएको महिला नाका बन्दका कारण बच्चा ठुलो भइसक्यो, घर जान पाएन। अहिलेसम्म नाका खुल्दैन। के कारण हो? म सरकारको जवाफ चाहन्छु सम्मान्य सभामुख महोदय। अहिले लघुवित्त सहकारी दुग्ध किसानको समस्याहरू जल्दोबल्दो रूपमा सडकमा आइसक्यो। सरकार किन बहुन्छ यसको पनि म जवाफ चाहन्छु।
यिनै कुराहरूको म निवेदन गर्दछु। धन्यवाद। माननीय सदस्य श्री दीपा शर्मा। सम्माननीय सभामुख महोदय, जति कुरा गरे पनि सरकारले नसुन्ने कुराको आज पनि यो सदनमा पुष्टि भएको छ। म नसुने पनि जबरजस्त सुनाउन चाहन्छु। राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये बाँकेमा रहेको सिक्टा सिँचाइ आयोजना अहिले पनि अलपत्र छ। 2063 सालदेखि सुरु भएको त्यो आयोजना बजेट अभावका कारणले अलपत्र परेको कुरा म यो सदन मार्फत सरकारलाई सुनाउन चाहन्छु। बजेटको अभाव हुन नदिन अब आउने बजेटमा पर्याप्त बजेटको व्यवस्था गरी त्यो क्षेत्रका बाँके जिल्लामा रहेका र त्यो क्षेत्रमा रहेका सम्पूर्णलाई अन्न बाली उत्पादन गरेर हामीले अन्नलाई आयात गर्ने होइन निर्यात गर्ने अवस्थामा पुर्याउनका लागि सरकारले ध्यान राखोस्। अहिले हामीले जे खालको राष्ट्रिय गौरवका आयोजनाहरूलाई बजेट घटाउने वास्ता नगर्ने अलपत्र पार्ने खालका काम रहेका छन्। यसलाई अविलम्ब बजेटको व्यवस्था मार्फत राष्ट्रिय गौरवका आयोजनाहरूलाई कामको तीव्रता दिनका लागि बजेटको माननीय सदस्य श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, केही दिन यता छापाहरूमा लगातार निरन्तर रूपमा दुग्ध किसानहरूले आफ्नो दूध सडकमा फालिरहेका छन्। यस्तो हृदय विदारक चित्र देखेर यो सरकारको मन किन छुँदैन? सरकारको कृषि मन्त्री कहाँ हुनुहुन्छ? के गर्दैछ सरकारले यसको समस्या निराकरणका निमित्त? जान्नुपर्ने आवश्यकता छ, सदनलाई जानकारी हुनु पर्यो। मिटर ब्याज पीडितहरूका समस्या समाधान गर्न हामीले पछिल्लो संसदबाट कानुन बनायौँ, तर आज पनि सबैतिरबाट फेरि काठमाडौँ धाउनुपर्ने अवस्था किन रह्यो? यदि यो कानुनमा अझै त्रुटि रह्यो भने ल्याउनु पर्यो, सरकारले संशोधन गरौँ, समाधान गरौँ यो समस्याको। होइन कानुन बनेर पनि यदि सरकारले कार्यान्वयन गर्न सकिरहेको छैन भने यो अर्को गम्भीर विषय हो। त्यसकारण सरकारले यी सबै विषयमा छिटोभन्दा छिटो जवाब चाहिन्छ, संसदमा जवाब दिनु पर्यो। हस्, धन्यवाद। माननीय सदस्य श्री दुर्गा राई। सम्माननीय सभामुख महोदय, जनताको सर्वोच्च जनप्रतिनिधिमूलक सम्मानित सदनमा संविधानको मातहतमा रही मुलुकको हित र आम नागरिकको समस्याको समाधान गर्नको लागि हाम्रा बहस र छलफलहरू केन्द्रित गर्नुपर्ने हो, तर हाम्रो ध्यान त्यतातिर गएको देखिँदैन। हामी कार्यतालिका बनाएर संसद सञ्चालन गर्नुपर्छ भनेर कुरा गर्छौँ, कार्यतालिका तयार भएर आउँछ, फेरि केही न केही बहाना गरेर संसद अवरोध गर्छौँ किन? कहिले प्रधानमन्त्रीको राजीनामा त कहिले मन्त्रीहरूको। त्यसरी सजिलै हुने भए संविधानको धारा 76 चाहिँदैन भन्न खोजिएको हो। सभामुख महोदय, प्रतिपक्षको सरकारको विरोध गर्नु गुण र दोषको आधारमा गर्नुपर्ने हो नि। हरेक कुराको पूर्वग्रही ढङ्गबाट सम्बन्धित संसद अवरोध गर्ने शैली बेठिक छ। हामीले कस्तो खाले लोकतन्त्रको विकास गर्दैछौँ? अर्को कुरा सभामुख महोदय, आकस्मिक समयमा बोल्दा समय निर्धारण गर्नु पर्यो। धन्यवाद। माननीय सदस्य श्री देवप्रसाद तिमल सेना। सम्मानीय सभामुख महोदय, दुध किसानहरू अत्यन्त पीडित भएका छन्। यसको बारेमा योभन्दा अगाडिको अधिवेशनमा पनि दशैँ अगाडि मैले कुरा उठाएको थिएँ। अरू सबैको भुक्तानी रोकेर किसानको दुधको भुक्तानी दिनु पर्यो भनेर सरकारले नसुनेको अवस्था छ। कृषकहरूले आफ्नो दुधको भुक्तानी लिनलाई रोडमा बस्नुपर्ने अवस्था, चक्काजाम गर्न पर्ने अवस्था। अस्ति मात्रै रौतहटमा चक्काजाम 2 घन्टा भयो। दुधको भुक्तानी लिनलाई चक्काजाम गर्नु पर्यो भने किसानले के गरी दुध उत्पादन गर्न सक्छ, के गरी बेच्न सक्छ? त्यसकारण दुधको भुक्तानी सम्मानीय सभामुख महोदय तुरुन्तै दायाँ बायाँ नहेरिकन सरकारले अर्को 21 गतेको चाहिँ बैठकमा दुधको भुक्तानी दिएको जानकारी कृषि मन्त्रीले चाहिँ यहाँ आएर सदनमा बोल्नु पर्यो भनेर जोरदार माग गर्न चाहन्छु। र कृषकले लम्की स्किनबाट ठुलो क्षति बिहोरेको, त्यसको क्षतिपूर्ति पाउने भनेको छैन, त्यसको पनि क्षतिपूर्ति यथाशीघ्र किसानले पाउनु पर्यो। जसले गोबर सोरेर माननीय सदस्य श्री देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिकता जस्ता प्रणाली ल्याउनको निम्ति हजारौँको बलिदान, रगत, आँसु, पसिना बगेर यो व्यवस्था आएको हो। यो व्यवस्थालाई मान्छु भनेर, यो व्यवस्थालाई ग्रहण गर्छु भनेर हामीले संसदमा शपथ खाएका हुन्छौँ र शपथ खाएर मात्रै हामी सदनमा प्रवेश गरेका हुन्छौँ। सम्माननीय सभामुख महोदय, कहिलेकाहीँ मात्रै होइन, दिनदिनै जस्तो यो व्यवस्थाको विरोध गरेको हामी यहाँ सुन्छौँ। सम्माननीय सभामुख महोदय मार्फत म भन्न चाहन्छु, शपथ खाएर आइसकेपछि, यो संविधान मान्छु भनिसकेपछि यो प्रणाली र व्यवस्थाको विरोध गर्न पाइन्छ र सम्माननीय सभामुख महोदय, र यो कुराको गम्भीर ध्यानाकर्षण गराउनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री धनबहादुर बुढा। सम्माननीय सभामुख महोदय, डोल्पा जिल्लाको विमानस्थल धाउनमार्ग मर्मत गर्नुपर्ने भएकोले 2080 साल फागुन 16 गतेदेखि बन्द भएको छ। त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 7 स्थित मसिनेचौर विमानस्थल निर्माण कार्य सम्पन्न भएको 1 वर्ष बितिसक्दा मैले बारम्बार पहल गर्दा पनि हवाई जहाज उडान परीक्षण हुन सकेको छैन। तसर्थ उक्त मसिनेचौर विमानस्थल उडान परीक्षण गरी यथाशीघ्र नेपाल एयरलाइन्सको जहाज निजी क्षेत्रको जहाज नियमित रूपमा सञ्चालनमा ल्याउन हुन यो सम्मानित सदन मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री धवल शमशेर जङ्गबहादुर राणा। सम्मान्य सभामुख महोदय, अहिले भर्खर एकजना सांसदज्यूले भन्नुभयो कि यो व्यवस्थाको हामीले विरोध गर्न मिल्छ कि मिल्दैन। यो संविधानमा, संविधानभित्र बसेर यो संविधानलाई परिवर्तन गर्न सक्ने व्यवस्था संविधानभित्र छ र यो देश चल्न सकिरहेको छैन। जनता आक्रान्त छ, देश आक्रान्त छ। हामीले यस्तो व्यवस्था, यो देशको व्यवस्थालाई परिवर्तन गर्नको लागि, यो अवस्थालाई परिवर्तन गर्नको लागि हामीले व्यवस्था परिवर्तन गर्न, यो अवस्था परिवर्तन गर्न, व्यवस्था परिवर्तन गर्ने आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकमा छेडिसकेको छ। सभामुख महोदय, अब यो संविधानलाई परिवर्तन गर्ने, यो व्यवस्थालाई परिवर्तन गर्ने र यो अवस्थालाई परिवर्तन गर्नको लागि जनता जनार्दनलाई यहीँबाट म आह्वान गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री नवल किशोर शाह सुडी। सम्माननीय सभामुख महोदय, आज यो समस्या त हाम्रा सम्पूर्ण साथीहरू उठाइराख्नु भएछ। दुधको सम्बन्धमा दुध विकासले, डिडिसीले अब हाम्रो क्षेत्र सप्तरी 1 नम्बर क्षेत्रको अग्निसार कृष्ण सबरन गाउँपालिका वार्ड नम्बर 6 स्थित महुलीमा अवस्थित यस आदर्श बहुमुखी दुग्ध उत्पादक सहकारी संस्थाको पशुपालन तथा दुग्ध उत्पादन व्यवसाय मार्फत 95% जनता यहाँ जो छ पहाडबाट ओर्लेर मौली नदी किनारमा बसेको उहाँहरूको सम्पूर्णको आय स्रोत मात्र पशुपालन भएको हुनाले 8 महिनादेखि डिडिसीले विराटनगर स्थित दुध वितरण प्रणाली अन्तर्गत 5 करोड रुपियाँको भुक्तान दिएको छैन। एउटा गाउँ स्तरको सहकारी कसरी यो अवस्थामा चल्न सक्छ र हिजोदेखि त्यहाँ राजमार्ग माननीय सदस्य श्री नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, हालै चितवनमा एउटा हृदय विदारक घटना घट्यो। विद्यालयको होस्टेल रुममै 14 वर्षीय छात्रा शालिन झुन्डिएको अवस्थामा भेटिन्। 5 दिनपछि शिक्षण अस्पतालबाट रिपोर्ट बलात्कारपछि हत्या हो भन्ने आयो। कतै शालिनको पनि निर्मलाको जस्तै केस गुमनाम हुने स्थिति नबनोस्, तुरुन्त छानबिन गरी दोषीलाई कानुनको दायरामा ल्याइयोस्। स्कुल होस्टेलमा निगरानी र अनुगमन गर्ने कुरालाई व्यवस्थित गरियोस्। स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिबाट विगत केही दिनदेखि दाङको घोराइमा भइरहेको आन्दोलनप्रति सरकारको ध्यान आकर्षण भई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय सहसचिव कृष्णप्रसाद सापकोटाको नेतृत्वमा वार्ता समिति गठन गरेकोमा सरकार तथा सो मन्त्रालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सो वार्ता समितिले किसानहरूका माग पुरा गरी छिटोभन्दा छिटो समस्या समाधान गरोस्। मान्य सदस्य श्री निर्मला कोइराला। सम्मान्य सभामुख महोदय, हामीले पटक पटक सम्मानित सदनमा मिटर ब्याजी र लघुविद्युत पीडितले भोग्नु परेका समस्याहरू उठान गरिरहेका छौँ। पीडितहरू न्याय खोज्दै 23 दिनको पैदल यात्रा पश्चात अहिलेसम्म 5 पटक काठमाडौँ आइसकेका छन्। पीडित महिलाहरू, ज्येष्ठ नागरिकहरू पैदल यात्रा गर्दा एकातिर पैतालाका छाला खुइलेर चर्याइरहेका घाउ बोक्दै काठमाडौँका सडकमा न्याय माग्दै हिँडिरहँदा सरकारलाई कति पनि छुन सकेको छैन। उल्टै पीडितहरूलाई धरपकड गर्ने काम भएको छ। सभामुख मार्फत अब कति पनि विलम्ब नगरिकन मिटर ब्याजी पीडितहरूका काम माग पुरा गर्न पीडितहरूलाई घर फर्कने वातावरण सिर्जना गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री निशा डाङ्गी। सम्माननीय सभामुख महोदय, छिटो र सुरक्षित यात्राका लागि हवाई सेवा मानिन्थ्यो, तर हिजो आज हवाई सेवाको गलत भाष्य निर्माण भइरहेको छ। कहिले दुर्घटना त कहिले घण्टौँसम्म डिले भएर मौसमका कारण डिले हुनु अस्वाभाविक होइन। तर सभामुख महोदय, अति आवश्यक उपकरण सहितको मौसम पूर्वानुमान महाशाखा छ, तर एक अर्कासँग राम्रोसँग समन्वय नहुँदा डिले हुने पूर्व सूचना यात्रुलाई दिन सकिरहेको छैन। यात्रुले 1 मिनेट ढिला गरेमा जहाज नली उड्छ, तर यात्रु घण्टौँसम्म कुर्नुपर्ने विडम्बना यो कस्तो हो सभामुख महोदय? अन्य देशमा डिले हुने पूर्व सूचनाको जानकारी मोबाइलमा आउँछ, तर हाम्रो देशमा एयरपोर्टमा गएपछि मात्रै थाहा हुन्छ। सभामुख महोदय, विशेष गरी यस समस्याले बिरामी र ज्येष्ठ नागरिकहरू थप पीडामा परेका छन्। समयको बचत र अति आवश्यक कामको लागि यात्रुले महँगो हवाई भाडा तिरेर यात्रा गरेका हुन्छन्। त्यसैले डिले हुने पूर्व सूचनाको प्रभावकारी बनाउन सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री प्रतिमा गौतम। सम्मानीय सभामुख महोदय, काठमाडौँ देशको राजधानीमा रहेको 3 कुने कसैले नचिन्ने कुरै भएन। एउटा सुन्दर स्थान बेला बखत विभिन्न राष्ट्रका विशिष्ट पाहुना आउँदा करोड लगाएर दुलै झै सिँगारिएको देख्ने गरेका छौँ। तर ती 3 कुने भित्रका कति मनहरू रोइरहेका छन्, कति भाँचिएका छन्। त्यहाँका कथा व्यथा कारुणिक छन्। आफ्ना बाउ बाजे पुर्खाले आर्जेको जमिन सरकारले विकासको आवश्यकता महसुस गरी आफ्नो पोल्टामा लिएको दशकौँ भयो, तर त्यहाँका बासिन्दाहरूलाई सम्बोधन गर्ने विषयमा सरकारले चासो देखाएको छैन। उक्त जग्गा धनीहरूलाई दिनुपर्ने उचित मुआब्जा क्षतिपूर्तिको विषयमा सरकार कहिले गम्भीर भएन। यो विषय आउँदा सरकार सधैँ चिर निन्द्रामा रह्यो। सभामुख महोदय, व्यक्तिको सम्पत्ति सरकारले लिँदा के तिनीहरूलाई उचित क्षतिपूर्ति मुआब्जा दिनु पर्दैन? कति वर्षसम्म कुर्नुपर्ने हो या दिँदै नदिने हो? सरकारले अब स्पष्ट जवाफ दिनु पर्यो। यसरी जनतालाई अन्योलताको भुङ्ग्रोमा पिल्स्याउने काम बन्द गरी यथाशीघ्र उचित मुआब्जा दिने कार्य गरियोस् भन्दै सभामुखज्यू मार्फत सरकारको गम्भीर। मान्य सदस्य श्री प्रतीक्षा तिवारी। सम्माननीय सभामुख महोदय, 1 मिनेटको शून्य समयमा मान्यज्यूहरूले उठाउनु भएको विषय यो सरकारले सुन्न सकेन, बुझ्न सकेन, सम्बोधन गर्न सकेन। तसर्थ सम्मान्य सभामुख महोदय, यो शून्य समय 1 मिनेटबाट बढाएर 3 मिनेट गर्न सभामुखज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यो सरकार साँच्चीकै जनतालाई नटेरेको हो कि
प्रतिपक्षलाई सदनलाई नटेरेको हो कि भन्ने आवाज चाहिँ जनतालाई भइसकेको छ। मिटरबाजीका पीडितका समस्या, लघु वित्त सहकारीका समस्या र दुग्ध उत्पादन गर्ने जुन दुग्ध किसानहरूका चाहिँ समस्या छन् त्यो सरकारले सुन्नु पर्दैन, सम्बोधन गर्नु पर्दैन। सभामुख महोदय, तसर्थ यो सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु कि यी जनताका समस्या सरकारले आँखा खोलेर कान सुनेर जनताका प्रत्यक्ष समस्या यी नेपाली नागरिकका समस्या हुन् भन्ने ढङ्गले समाधान गरोस्। माननीय सदस्य श्री प्रदीप यादव। सम्मानीय सभामुख महोदय, नेपाल सरकारले केही दिन अगाडि टिकटकमा प्रतिबन्ध लगायो, जुन स्वागत योग्य निर्णय थियो। किनभने सामाजिक सञ्जाललाई टिकटकले दुरुपयोग गरेर विभिन्न समुदाय, धार्मिक, सांस्कृतिक र वेशभूषाका व्यक्तिहरू बीचको सामाजिक सद्भाव र पारिवारिक एकतामाथि खलल पुर्याउने काम गरिरहेको थियो। त्यसको लागि टिकटक नै सबैभन्दा बढी माध्यम बनाइएको थियो र अहिले पनि बनाइएको छ। किनभने टिकटकमा नेपाल सरकारले प्रतिबन्ध लगायो तर कागजमा नै सीमित भयो। नेपाल सरकारको निर्णय केही इन्टरनेट सेवा प्राध्यापक कम्पनीले टेरेको छैन, टिकटक चलाइ नै राखेको छ। नेपाल सरकारको निर्णय केही इन्टरनेट सेवा प्रदायकले मानेको छैन भने सरकारले सक्दो कारवाही गर्नु पर्यो र सरकारसित हिम्मत छैन भने पूर्ण रूपले टिकटक चाहिँ खुला गरिदिनु पर्यो। किनकि नेपाल सरकारको टेक्नोलोजी नै कमजोर छ। यही भारतमा टिकटक प्रतिबन्ध छ तर कुनै पनि माध्यम। माननीय सदस्य श्री बद्री प्रसाद पाण्डे। मनसुन सुरु हुन करिब 3 महिना मात्र बाँकी छ। वैशाख जेठपछि गरिने विकास बजेटको चरम दुरुपयोग र आयोजनाहरूको गुणस्तरताहीनताले अभिशप्त असारे विकासका नाममा लाञ्छित छ। चालु आर्थिक वर्षको 8 महिना बितिसक्दा 20% हाराहारी मात्र पुँजीगत खर्च हुनुले यसपटक पनि यो नीति दोहोरिने हो कि भन्ने चिन्ता बढाएको छ। यस वास्तविकतालाई गम्भीरतापूर्वक लिँदै निर्माण कार्यमा द्रुत प्रणाली अपनाउन साथै पिछडिएको क्षेत्रको इपिसेन्टरकै रूपमा रहेका जिल्लाहरू बाजुरा, हुम्ला, मुगु, कालीकोट, अछाम र बझाङको जीवनस्तरमा प्रत्यक्ष प्रभाव पार्न सक्ने सेती लोकमार्ग, कर्णाली करिडोर, साँफेबगर, मार्तडी, कोल्टी लगायतका सडकहरूको निर्माण, गुणस्तर सुधार र सडक खण्डका पुलहरूको निर्माणमा उच्च प्राथमिकताका साथ कार्यान्वयनमा तीव्रता दिन सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री बलराम अधिकारी। सभामुख महोदय, नेपालकै पहिलो ठुलो ताल, एसियाकै दोस्रो ठुलो ताल, मानव निर्मित जगदीशपुर ताल 157 हेक्टर क्षेत्रफलमा फैलिएको छ। कपिलवस्तु जिल्लाको पूर्व दक्षिण भेग सिँचाइ गर्ने उद्देश्यले निर्माण गरिएको उक्त तालमा बालङ्गा नदीको पानी लगेर जम्मा गरिन्छ। हाल उक्त नहरले 6300 हेक्टर जमिन सिँचाइ गर्दै आएको छ भने हजारौँ चराचुरुङ्गीहरू रमाउने गर्दछन्। 35 सालदेखि सञ्चालन भएको नहरबाट पूर्वी शाखा निकालेर ताललाई मर्मत सम्मार व्यवस्थापन गर्ने हो भने थप 7000 हेक्टर जमिन सिँचाइ हुन सक्छ भनेर बाणङ्गा सिँचाइका योजना प्रमुख बताउनुहुन्छ। विगतमा उक्त नहर पश्चिमाञ्चल डिभिजन कार्यालय तौलिया अन्तर्गत पर्दथ्यो। मुलुक सङ्घीयतामा गएपछि उक्त कार्यालय प्रदेश अन्तर्गत कायम गरियो, जसका कारण हाल प्रदेशले हेर्ने गर्दछ। जबकि 5000 हेक्टर भन्दा कम क्षेत्रफल सिँचाइ हुने योजनाहरू मात्रै प्रदेशले हेर्ने नीति बनाइएको छ। तसर्थ बाणङ्गा सिँचाइ योजनालाई सङ्घ अन्तर्गत कायम गरी खेर गइरहेको बाणङ्गा नदीको पानी सदुपयोग गरेर थप। माननीय सदस्य श्री वासुदेव घिमिरे। सम्माननीय सभामुख महोदय, स्वास्थ्य बिमा कार्यक्रम स्वास्थ्य सेवामा सर्वसाधारणको सहज पहुँच पुर्याउने सामाजिक सुरक्षाको एक महत्त्वपूर्ण कार्यक्रम हो। 2072 सालबाट सुरु भएको यो कार्यक्रममा हाल झन्डै 22,16,000 परिवारका 71,81,000 नागरिक आबद्ध छन् भने बिमाको सुविधा 440 स्वास्थ्य संस्थामा उपलब्ध छ। स्वास्थ्य बिमा आफैमा लोक कल्याणकारी कार्यक्रम भए पनि यसको प्रभावकारितामा गम्भीर समस्याहरू देखेका छन्। सीमित अस्पतालमा मात्र बिमा सुविधा पाइने भएकोले ती अस्पतालहरूमा बिरामीको अधिक चाप हुँदा बिमितलाई सहज रूपमा सेवाभन्दा शास्ति बढी भएको छ।
प्रक्रियागत झन्झट, समयमा उपचार नहुने र धेरैजसो औषधि नपाइने समस्यालाई हटाउन म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै सेवा प्रदायक अस्पतालको सेवालाई गुणस्तरीय बनाउँदै थप सरकारी, सामुदायिक तथा निजी स्वास्थ्य संस्थामा समेत स्वास्थ्य बिमा सेवा विस्तार गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। मान्य सदस्य श्री बिन्दवासिनी कंसकार। सम्माननीय सभामुख महोदय, इलाम क्षेत्र नम्बर 1 हुँदै क्षेत्र नम्बर 2 जोडिने खुदनाबारी सडक लामो समयदेखि अल्पत्र अवस्थामा छ। जम्मा लम्बाइ 25 किलोमिटर मात्र रहेको यो सडक झापाबाट इलाम बजार पुग्ने सबैभन्दा छोटो सडक हो। इलाम सडक डिभिजन कार्यालयका अनुसार आर्थिक वर्ष 79-80 मा 23 करोडको बजेट विनियोजन भई निर्माण सुरु हुने निर्णय भएको छ। तर 1 करोड मात्रै बजेट आएको हुँदा 1 करोडले सडक सरसफाइ गर्ने समेत नपुग्ने जानकारी प्राप्त भयो। 80-81 को बजेटमा यो सडकको लागि कुनै रकम नै नछुट्याएको कुरा बाहिर आइरहेको छ। यस सडकलाई हरेक पटक राजनीति गर्ने हिसाबले हेरिएको छ। हरेक उम्मेदवारले आफ्नो घोषणा पत्रमा राख्ने गर्छन्, तर चुनावपछि सबैले बिर्सिन्छन्। सभामुखज्यू, यसरी इलामका जनताको स्वास्थ्य व्यवसाय र किनमेलदेखि हरेक दिनाचार्य प्रत्यक्ष जोडिने यो बाटो अविलम्ब प्राप्त बजेट विनियोजन गरी दुवैतर्फबाट सडक निर्माण सुरु गर्न सम्बन्धित निकायको ध्यानकर्षण गर्दछु। धन्यवाद। मान्य सदस्य श्री विनिता कठायत। सम्माननीय सभामुख महोदय, जब गाउँमा बाटो पुगेको थिएन त्यति बेला त्यहाँ मान्छे बस्ने गर्दथे। अहिले बाटो छ, मान्छे छैनन्। हाल नेपालको ग्रामीण जनसङ्ख्या 1/3% रहेको छ। ठुला मात्रामा आन्तरिक बसाइसराईले कृषि मजदुरको अभाव सिर्जना गरेको छ, जसले कृषि उत्पादनमा नकारात्मक असर परेको छ। मध्य पहाडी र हिमाली क्षेत्रका 33% खेती योग्य जमिन बाँझै छन्। यस्तो अवस्थामा हाम्रो संविधानले सुनिश्चित गरेको खाद्य सुरक्षा र खाद्य सम्प्रभुताको अधिकार कसरी सुनिश्चित हुन सक्छ? FAO को प्रतिवेदन 13.6% नेपालीहरू गम्भीर खाद्य असुरक्षामा भएको देखाएको छ। वर्तमान कृषि नीतिहरू मुख्य रूपमा पुरुष किसानहरूमा केन्द्रित छ। प्रत्येक 3 घर परिवारमा कम्तीमा 1 पुरुष नेपाल बाहिर भएको हुँदा हामीले महिला र वृद्ध किसानको आवश्यकतालाई सम्बोधन गर्ने नीतिहरू बनाउनु पर्दछ। प्रत्येक नेपालीको खाद्य सुरक्षाको हक सुनिश्चित गर्न मिक्स्ड फार्मिङ सिस्टम र ब्याक टु भिलेजको अवधारणाका साथ कानुनको प्रस्ताव लिएर आउन सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहे। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा मान्य